राजाको सम्पत्ति भन्नुको आफ्नो लागि सबैले चाहे हुने कुरा हो होइन उमेर गइरहेको छ के जेष्ठ 15 गते बस्ने संविधान सभाको पहिलो बैठकले देशमा गणतन्त्रको कार्यान्वयन गर्ने भनिएको छ तर अहिले जारी हत्या हिंसा बन्द र हडताल जस्ता घटनाले गणतन्त्रको कार्यान्वयनलाई असर पार्ने र राज्यको ध्यान अन्य क्षेत्रमा मोडिने आशंका व्यक्त गरिरहेका छन् यसै सन्दर्भमा आज हामीले सर्वसाधारणलाई सोधेका थियौं यस्ता घटनाले गणतन्त्रको कार्यान्वयनमा कतिको असर पार्ला यसले असर त गर्छ नै हैन अब कतिलाई गणतन्त्र स्वीकार्य हुन्छ कतिलाई हुँदैन त्यसमा भर पर्छ म त यो कसरी विश्लेषण भन्ने त अब गणतन्त्र र बन्दसँग कुनै ताजुकै भएन नि यो बन्द आफ्नो ठाउँमा छ गणतन्त्र भनेको माग अर्कै ठाउँमा छ अब यसमा त अब देशको नेताहरूले नै सोच्नुपर्ने हो होइन अब यस्तो बन्द हडतालहरू सधैँ भइरहेछ अब यसमा चाहिँ देशमा जति सक्दो शान्ति ल्याएर शान्ति सुरक्षा गर्ने एउटा घटनालाई इस्यु बनाएर चाहिँ नि यस्तो नगर्ने जस्तो लाग्छ गणतन्त्र भइसक्यो होइन तर अब गणतन्त्र कसरी कार्यान्वयन गर्ने भन्ने कुरो चाहिँ माओवादीले सधैँभरि यस्तो ताल गरिरहेर त गणतन्त्र कार्यान्वयन हुँदैन त्यस कारणले माओवादीले पनि पूर्ण शान्ति रूपमा आइसकेपछि यसरी मान्छे मार्ने ओर्ने गर्न त पाइँदैन नि होइन र त्यो त माओवादीको ज्यादती रोकिनुपर्छ जसरी पहिला युद्धकालमा फर्किँदाखेरि जनतासँग जे भनेर माथि आएको थियो त्यसलाई कार्यान्वयन गर्छ गर्नुपर्छ र माथि सत्तामा पुगिसकेपछि त्यसलाई बिर्सिएर माथिको मोहमा रम्नु हुँदैन यसले अब धेरै नै असर त पुर्याइहाल्छ नि त्यसमाथि पनि अब माओवादीप्रति नै नेगेटिभ भइहाल्छ मान्छे होइन यो कुराले गर्दाखेरि असर त गर्छ नि अब पक्कै गर्छ जस्तो लाग्छ हामीलाई त होइन अब देशमा शान्ति ल्याउने भनेका छौँ अब यसरी बन्द हडताल गरेर शान्ति त आउँदैन होला त्यसको लागि हामीले सबैले मिलेर राम्रा कुरा राम्रा एजेन्डा अब गणतन्त्र जस्तो देशलाई बनाउने कुरामा होइन सबै मिलेर अगाडि जानुपर्नेमा अब हत्या हिंसातिर अथवा यस्तो बन्द हडतालतिर लागेर त अगाडि केही बढेला जस्तो लाग्दैन मुलुक अवश्य असर पार्छ यस्तो स्थितिले त निकै असर पार्छ निकै असर गर्छ संविधान सभाको लागि त्यो पहिलो बैठकमा